नमस्कार, कार्यक्रम फेस टू फेस में स्वागत छ, म प्रदीप राज दाहाल। दर्शकहरु, यति बेला निर्वाचन को परिणाम आइरहेको छ। पछिल्लो परिणाम अनुसार अहिले नेपाली कांग्रेस 51 सीट जितेर अग्रस्थान में छ भने नेकपा एमाले 38 सीट जितेर नेपाली कांग्रेसलाई पछ्याइरहेको छ। गठबन्धन गरेर अगाडि बढेको यो निर्वाचनमा नेपाली कांग्रेसले जुन नतिजा हासिल गरिरहेको छ यसलाई कसरी लिने, नयाँ दलको यो पटकदेखि संसदमा उपस्थिति र पुराना दलहरूले पाएको मतलाई आधार मान्दा यो निर्वाचन कस्तो रह्यो, समग्र निर्वाचनले नेपाली कांग्रेसलाई सुखद पक्ष देखाएको छ वा अन्य दलभन्दा पहिलो दल बनाइरहँदा अब कसरी सरकार बनाउँछ, अबको राजनीति कता जान्छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व उपसभापति एवं यो निर्वाचनको निर्वाचन परिचालन समितिको संयोजक समेत रहिसक्नुभएका नेता गोपाल मान श्रेष्ठ, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले म परिचालनको संयोजकै हो, अहिले पनि हुनुहुन्छ? अहिले पनि छु, यो चुनाव नसकिएसम्म म रहिरहन्छु। चुनाव सकिएर संयोजकै हैसियतको कुरा गर्दा यो निर्वाचन चाहिँ कस्तो रह्यो? निर्वाचन के अरे राम्रो किसिमले गयो, शान्तिपूर्ण रूपमा भयो र एकै चरणमा जुन निर्वाचन गरियो अत्यन्त राम्रो भयो र यसले खर्चको मिति बिता पनि हो, नत्र भने गत 74 पटक पटक गरेर निर्वाचन गर्न गरेका थियो। स्थानीय पनि यो सरकारले एकैचोटि गर्यो र अहिले सङ्ग्रह प्रदेशको पनि एकैचोटि गर्यो र केही छुटपुट घटना बाहेक सबै ठाउँमा राम्रो भयो। अभियान चाहिँ कस्तो रह्यो त समीक्षा? अभियान साध्यै हाम्रो राम्रो रह्यो, हामीले धेरै राम्रोसँग परिचालन गऱ्यौँ र 7 प्रदेशमा 7 संयोजक पनि पठाउने काम पनि हामीले गऱ्यौँ, संयोजक र सहसंयोजक र हामीले के भनेदेखि अरू उपसमितिहरू पनि बनायौँ, अनुशासन र अनुगमन समिति बनायौँ, त्यसको अध्यक्ष हाम्रो संयोजक आनन्दजी ढुङ्गनाजी हुनुहुन्छ र हामीले के अरे सचिवालयको पनि एकजना अम्बिकाजीलाई संयोजक बनायौँ र सहसंयोजक पनि बनायो र त्यो सचिवालयले पूर्ण रूपमा काम गरिरह्यो र सुरक्षा सम्बन्धित पनि एउटा कमिटी बनायो जिज्जङको संयोजनमा, होइन? त्यस्तै त्यस्तै अरू समितिहरू, सम्पर्क समितिहरू, विदेशसँग सम्पर्क गर्नलाई गोविन्द भट्टराईजीको संयोजनमा, केन्द्रीय सदस्य गोविन्दजी भट्टराईको संयोजना गरायो र परिचालन हामीले अब जहाँसम्म लाग्छ योजनाबद्ध तरिकाले के अरे 77 जिल्लामा हाम्रो के अरे यो निर्वाचन प्रचार प्रसारदेखि लिएर निर्वाचन प्रचार प्रसारको संयोजक के अरे हाम्रो प्रवक्ता डाक्टर प्रकाशन महजीले संयोजन गर्नुभएको थियो, त्यो फाँट उहाँकै जिम्मामा लगाइएको थियो र अन्य कुराहरू हामीले ठाउँ ठाउँमा साथीभाइ खटाउने पठाउने र 61 ठाउँमा हामीहरूको तलमाथि दुइटै के अरे उम्मेदवार थिएन, त्यसमा विशेष प्रतिनिधिहरू खटाएर त्यहाँको व्यवस्थापन गर्ने कामहरू पनि गऱ्यौँ। यो अहिले आइरहेको नतिजालाई हेरौँ, नतिजा यो पटक नेपाली कङ्ग्रेसले जसरी 74 कुरा गर्दाखेरि यो पटक त सिट तपाईँहरूको अपेक्षित थियो या अनपेक्षित हो त? अहिले होइन, हाम्रो अपेक्षा त मिनिमम 65 थियो, अहिले हामी 50 उकालो लागेका छौँ, होइन? 65 र 70 बिचमा हामी आउँछौँ, 70 आउँछ कि भनेका थियौँ, त्यो आउने पनि थियो गठबन्धनको कारणले गर्दा आउने पनि थियो, तर के भनेदेखि हाम्रो पार्टीभित्रै आन्तरिक अलिकता द्वन्द्वको कारण, आन्तरिक के अरे साथीभाइहरूकै असहयोगको कारणले हामीले केही सिटहरू 10-12-15 सिटहरू लुज गर्नु परेको छ र त्यो अत्यन्त दुःखदायी हो। अब यो के अरे विपक्षीसँग चुनाव लड्न हामी गइरहेको थियौँ, साथीभाइहरूले मुख नहेरिकन रुख हेरेको भए र पार्टीको निर्णयलाई शिरोधारे गरेर अगाडि बढेको भए के भनेदेखि हाम्रो सिट 65-70 आउने थियो। केन्द्रीय निर्वाचन परिचालन समितिको तपाईँहरू संयोजक, यो पटक कसले टिकट पाउँछ, कसले पाउँदैन, कसलाई कहाँ परिचालन गर्ने भन्ने सबै तपाईँले हेरिरहँदा
यो पटक उठाएका पात्रका कारण के पात्रका कारण पनि हारेको हो कि भन्ने हैन समग्रमा हाम्रो पात्रहरु राम्रो थिए समग्रमा भन्दा छिटफुट केही त्यस्तो केही टुटी भयो होला समग्रमा हाम्रो पात्र यो यो ठाउँ चाहिँ माओवादीलाई नदिएर यो ठाउँ चाहिँ यसलाई नदिएर यो ठाउँमा चाहिँ हाम्रा पात्र उठाएको भए जित्थे भन्ने त छ होला नि त हैन हैन त्यो के भन्ने देखि गठबन्धनमा हामीले के भन्ने देखि कति कुरा आपसमा सल्लाह गरेर गर्नुपर्ने हुन्छ र गठबन्धनमा हामीले राम्रो प्रतिबद्धता जनायौँ हैन हामीले सकेको कोसिस गरेर गिभ एन्ड टेक गर्ने कुरामा हामीले दिने कुरामा कहीँ हाम्रो साथीहरूले कुञ्जा कन्जुसै गरेका छैन तर अब के हुन्छ भने के हुन्छ भने प्रदीप भाउ अब भएभरको भोट दुई किसिमका भोट छ होइन एउटा भोट हाम्रो नेता कार्यकर्ता हाम्रो सक्रिय कार्यकर्ता साथीहरूको एउटा आम भोट के भने हाम्रो हामीप्रति आस्था राख्ने भोटहरू शुभेच्छा राख्ने भोटहरू मलाई लाग्छ जो आम कार्यकर्ताले के अरे गठबन्धनको निर्देशनअनुसार गरेको छ र आम भोटर्सहरू जो अलिकति हामीसँग के अरे बेला मौकामा हामीलाई सहयोग गर्ने भोटहरू हुन्छ नि उनीहरूको भोट लिन पनि हामीले कोसिस गरेको र उनीहरूको भोटहरू के भनेदेखि सयका सय गयो भन्न सक्दैनौँ राम्रो भोट गएको छ र के भनेदेखि यसपटक के भने अन्य अन्य कुराले पनि असर गरेको छ होइन अहिले नयाँ पार्टी स्वतन्त्र पार्टीको नाममा रविजी त्यसले गर्दा त्यसले गर्दा गठबन्धन भइरहँदाखेरि चाहिँ अहिले आरोप चाहिँ के लाग्यो नेपाली कङ्ग्रेस आफ्नो सिट चाहिँ धेरै बनायो यसले पाएन माओवादीको त्यो धेरै सिट आएन भन्ने छ क्या होइन होइन गठबन्धनमा हामीले म्याक्सिमम कोसिस गरे हो होइन हामीले हाम्रो भोट दिएर गठबन्धनका साथीलाई जिताउने कुरामा हाम्रो एकदम म्यासिभ रूपमा हामीले कोसिस गरेको होइन र त्यसको कारणले गर्दा हाम्रो पनि के भने 91 जितेको हामीले अहिले हाम्रो त्यही के अरे अब 51 सिट हामीले अहिलेसम्मको घोषणा भइसकेका छ अब केही सिट हामी 91 हाम्रो पनि त के अरे 70 आउने पर्ने हो नि त त्यो आउन सकेका छैन नि होइन अब के छ भने अब के अरे समाजवादी सङ्घ त के आग्रह गर्न चाहन्छु भने उहाँहरूको कुन अवस्था थियो भन्ने कुरा उहाँहरूले अहिले आफ्नो समानुपातिको भोटबाट अनुमान गर्न सक्नुहुन्छ हामीले 10 सिट त 10 जना नेताहरूलाई त उहाँहरूलाई पूर्ण रूपमा गठबन्धनले सहयोग गरेर जिताएको छ नि छिटफुटमा के अरे जित्नुपर्ने एकादि साथीहरू अब हार्नुभयो होला होइन जस्तै के अरे जेन खनाल जित्नु पर्थ्यो इलामबाट उहाँले के भन्दाखेरि विजय प्राप्त गर्न सक्नु भएन म त्यसमा दुःखी छु है मतगणना भइरहेछ मतगणना अझै के अरे हुँदैछ अब थाहा छैन अब के अरे अब अहिले हुन्छ कि भन्ने डर छ होइन त्यसो भए कुरा गर्दा त बहालवाला अहिलेको गृहमन्त्री बालकृष्ण खाँडलाई नै गाह्रो परिरहेछ गाह्रो भइरहेछ अब त्यहाँ हामीलाई गाह्रो भइरहेछ होइन अब के भने हाम्रो कति जिल्लाहरूमा जस्तै तनहुँमा गठबन्धनको एकदम राम्रो भयो जस्तै बागलुङमा एब्सोल्युट राम्रो भयो होइन होइन त्यस्तो जिल्लाहरू पनि छन् केही केही जिल्लाहरूमा अब हामीले के भने अक्षरस के अरे सबै सफलता प्राप्त गर्न सकेका छैन भनेको यो गठबन्धनलाई चाहिँ जसरी तपाईँहरू 5 दलीय गठबन्धन गरेर चुनावमा हुनुहुन्थ्यो यो गठबन्धनले एकअर्कालाई चाहिँ पूर्ण रूपमा सहयोग गरेको भनेर तपाईँको निष्कर्ष होइन होइन सहयोग गरेका छ हामीले पनि गरेका छौँ हामीले त म्याक्सिमम् गरेका छौँ हामीले के अरे कलम बठा कलमलाई सहयोग गर हसिया हटौडा बठाका केही नेताहरूले चाहिँ सामाजिक सञ्जालमा पनि टिप्पणी गरे चुनावको जब मतपरिणाम आउन थाल्यो नेपाली कङ्ग्रेसकै नेताहरू चाहिँ हामीलाई कार्यकर्ताहरूले चाहिँ रुखमा रुख चिन्ह नभएपछि अरू चाहिँ नाम भोट हाल्नुभन्दा पनि बरु अर्कै नयाँ आएको दललाई चाहिँ भोट दिन लगाउने जस्ता कुराहरू भयो कार्यकर्ताहरू त्यसरी परिचालित भए भन्ने पनि छ क्या
प्रदीप जी हाम्रो तर्फबाट छैन हैन अरुले केरे अरुले के गरेन भन्ने कुरा होइन र हामीलाई लाग्छ माओवादी मित्रले पनि केरे कांग्रेसको बाटोमा कांग्रेसलाई सहयोग गर्ने काममा कोशिश गरेकै हो र हाम्रो गठबन्धन गोरखामा अत्यन्त राम्रोसँग सम्पन्न भएको छ हैन भारी बहुमतले हाम्रो प्रचण्ड कामले जे जित्नु भएको छ प्रचण्ड जित नर्मली उहाँले त जित्नु हुन्छ भन्ने हैन नर्मली हैन नर्मली हैन गोरखामा विशेष किसिमले जित्नु भएको छ हाम्रो पनि के रे गोरखा पनि हाम्रो के भने गोरखाले अलि बढी सहयोग गरेछ हरेक ठाउँमा नट ओन्ली गोरखा सबै ठाउँमा सहयोग गरेछ र मलाई लाग्छ के रे माओवादीको पनि कमसेकम के रे मलाई लाग्छ उहाँहरूको पनि के हो थाहा छैन अब उहाँहरूको पार्टीको बारेमा मैले भन्नुभन्दा उहाँहरूकै पार्टीको नेतालाई सोध्नु होला उहाँहरूको नि मिनिमम 25 सिट आउनुपर्ने हो भन्ने मलाई लाग्छ होइन उहाँहरूले उठाएको मध्ये 25 नेताहरू जित्नु होला भन्ने लागेको थियो अब किन हो काठमाडौँमा भ्यालीमा के अरे माओवादीको उम्मेदवार यसपटक किन एक्सेप्ट भएन त्यो एउटा के भन्दाखेरि सोचनीय कुरा छ होइन जस्तै ओमसरी घरतीजी लड्नुभएको थियो साथ क्यापेबल मान्छे थियो होइन अब उहाँ हार्नुभयो अब यो काठमाडौँ ललितपुरतिर जुन माओवादीको के अरे सिटहरू आउनुपर्ने थियो त्यो आउन सकेन त्यसमा दुःखको कुरा छ तर हाम्रो तर्फबाट पुरै कोसिस भएको र अहिले मैले भने नि हाम्रो भोट पनि नयाँ पार्टीले तानेको छ हिमालयको पनि तानेको छ हाम्रो विशेष तानेको छ र यो पटक कङ्ग्रेसको यति धेरै सिट आउनुमा चाहिँ यो 5 वर्ष प्रतिपक्षमा र बिचमा जब सर्वोच्च अदालतले जुन सरकार बनाउने भनेपछि तपाईँको नेतृत्व तपाईँहरूको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो त्यसले सहयोग गरेको हो कि एजेन्डाका कारणले हो कि या 5 दलीय गठबन्धनका कारणले गर्दा हो अनि यो 5 दलीय गठबन्धनकै कारण हो हेर्नुहोस् होइन हामीले एक आपसमा हामीले सत्ता चाहियो भन्न गएको होइन कङ्ग्रेसले हामीलाई बनाइदियो भन्न गएको होइन अब प्रचण्डजी माधवजीहरू लगायतका साथीहरू लो बर्बाद भयो बिग्रन थाल्यो केपीले धेरै बिगार्न थाल्यो अब यो संविधानलाई टोलमोटर गर्न थाल्यो च्यात्न थाल्यो यसलाई जोगाउनु पर्यो भनेर हामीसँग हाम्रो पार्टीको नेतासँग शेरबहादुरसँग शेरबहादुरजी त आनन्द बसिराख्नु भएको थियो आनन्द बसिरहेको थियो ठिकै छ चुनाव भने चुनाव छ सही छ अब कसको सरकार बन्छ गठबन्धनकै सरकार बन्छ प्रधानमन्त्री को त सल्लाहबाट हामी गर्छौँ गठबन्धनका शीर्ष नेताहरू बसेर हामी सल्लाह गर्छौँ अब आवश्यकता पऱ्यो भने अरूलाई पनि निम्ता गर्छौँ र गठबन्धनमा सल्लाह प्रशस्त मात्रामा हामी गर्छौँ होइन अब यो सबै रिजल्ट आओस् तर समग्रमा त नतिजा प्राप्त हुँदाखेरि त बहुमतको जसरी गठबन्धनको छ त्यो अनुसारको त सरकार बनाउनको लागि त अलिक रस्सा खसी नै होला जस्तो छ होइन त्यो हामीले के अरे त्यो अलिकति अब रिजल्ट पनि आउनु बाँकी छ अब के भने समानुपातिकको पनि आउनु बाँकी छ होइन हामीले हामी के अरे नेपाली काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी अहिलेको चुनावले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछ बनाइसकेका छ होइन त्यसले गर्दाखेरि अब हामी गठबन्धनलाई अनवरत रूपमा अगाडि बढाउँछौँ हेर्नुहोस् यो गठबन्धन यो के अरे आवश्यकता हो यो ओलीजीले जुन किसिमले कार्य गर्नुभयो र जुन किसिमको कारणले गर्दा आवश्यकता त्यतिखेर थियो होला अब त कङ्ग्रेसलाई त फेरि गठबन्धनको आवश्यकता त पर्छ पर्दैन पर्छ एकदम काङ्ग्रेसलाई मात्रै होइन मुलुकलाई यो देशलाई हामी त नेपाली कङ्ग्रेसले त यो मुलुकलाई हेर्छ नि हामीलाई के भन्ने गठबन्धनको आवश्यकता अझै 15-10 वर्ष हामी के अरे दुईवटा चुनावसम्म हामी गठबन्धनमै जानुपर्छ भन्ने मेरो मान्यता अब नेपाली कङ्ग्रेसले धेरै सिट जित्यो माओवादी तेस्रो चौथो जस्तो देखिएको छ अहिलेको अवस्थामा नयाँ दलको उपस्थिति छ नेकपा यसलाई थ्रेसहोल्ड कटाउने गाह्रो भइरहेको छ समानुपातिकमा यो समग्र रूपमा हेर्दा फेरि तपाईँहरूको यो पटक त पार्टीभित्रबाट प्रधानमन्त्रीको दाबी गर्ने पात्रहरू पनि धेरै छन्
शेरबहादुर देवानी प्रधानमन्त्री बन्नुहुन्छ कि नयाँ पात्र भेटिन्छ नेपाली कङ्ग्रेसमा? कुरा के छ भने धेरै अहिले पाँच सातजना साथीहरूको नाम मैले पनि सुनेको छु. उहाँहरूले इच्छा राख्नु स्वाभाविकै हो, होइन? अब इच्छा राख्नु राजयुग डेमोक्रेसीमा इच्छा राख्नु हुँदैन भन्ने मैले भन्दिनँ. लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो, होइन? मूल कुरा त दलको नेता हुनु पऱ्यो. हामी जति जित्छौँ नि, होइन, वर्तमान प्रधानमन्त्री शेरबहादुर त हुँदै हुनुहुन्छ, होइन? मैले सुन्दैछु हाम्रो के अरे पौडेलजी पनि अब वरिष्ठ नेता रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापा, शशाङ्क कोइराला, गगनजी लगायतका साथीभाइहरूको नाम, होइन, शेखरजीको नाम सुनेको छु मैले. कुरा भन्दा नै मिडियामा आइरहेछ. त्यो के अरे डेमोक्रेसीमा आउनु, प्रकाशमानजीको आउनु, होइन, त्यसलाई मैले अन्यथा मान्दिनँ. अब प्रकाशमानजी पनि 74 चुनावमा दलको नेतामा भनेको मतलब यो पटक चाहिँ तपाईँहरूको संसद दलको नेता चयनमा चाहिँ निर्वाचन हुने भयो. यो पटक उम्मेदवार धेरै भए त्यही पार्टीभित्र, होइन? होइन, अब निर्वाचन गर्ने बेलामा कतिजना उठ्छ मलाई थाहा छैन. निर्वाचन गर्ने बेलामा यी सबै उठ्ला भन्ने लाग्दैन. उठ्नुभयो भने त झन् अहिले हाम्रो सभापतिजीलाई, होइन, शेरबहादुरजीलाई धेरै सहज हुन्छ. धेरै उठ्नुभयो भने उहाँहरू युनाइटेडली उठ्नुभयो भने पनि एउटा कुरा हो, होइन? तर के भनेदेखि यो के भने गगनजीले अर्को साथीहरूले इच्छा गर्नु, मैले त्यसलाई के अरे स्वागत योग्य भन्छु. तपाईँ लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छे छैटौँ पटक चाहिँ किन बनाउने त? नयाँ मान्छे खोजौँ न, नयाँ पात्र छैन नेपाली कङ्ग्रेसमा. यो खोज्ने काम जो जितेर आएको सांसदहरूको हातमा हुन्छ क्या. त्यही त, तपाईँहरू जितेर आएका सांसदहरूले खोज्ने कुरा हो. मैले नयाँ खोज, पुरानो खोज, यसो गर भनेर मैले के अरे एज ए संयोजक भन्न मिल्दैन. मैले एउटा संयोजन गरिदिने काम हो, त्यो गरिदिएँ सफलतापूर्वकै जस्तो लाग्छ. मैले भने नेपाली कङ्ग्रेसमा अब पनि चाहिँ प्रधानमन्त्री चाहिँ पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई नै बनाउनु पर्छ भन्ने चाहिँ मत नेपाली कङ्ग्रेसमा तपाईँहरू जस्तो पुरानो नेताहरू होला नि त, होइन? कुरा के हो भने प्रतिभा हो, उहाँ सक्षम भएर राम्रो भएर नि त पाँच पटक हुनुभयो होला नि. मुलुकले आवश्यकता ठानेर नै हुनुभयो होला नि. आवश्यकता नथाने भए त हुनुहुन्थेन नि पाँच पटक, होइन? अब के भने उहाँकै नेतृत्वमा चुनाव भएको छ. पाँच पटक उहाँ हुनुको पछिको कारण चाहिँ पार्टीभित्र अरू मान्छे नभएर पनि होइन, नभएर होइन, नभएर होइन नि त. तपाईँहरू नभएर पनि होइन, होइन, नभएर होइन, भएर पनि उहाँकै आवश्यकता थानेर होला. हामी धेरै छौँ, धेरै हुँदा हुँदै पनि अहिले पनि के अरे शेरबहादुरकै आवश्यक थानेर होला. कुरो बुझ्नु, पटक पटक बनाएको कुरो बुझ्नु. त्यसले गर्दा शेरबहादुरजीमा एउटा क्षमता भएकै कारणले होला यो कोलिएसन पार्टनरहरूलाई एक ठाउँमा राख्न सक्ने क्षमता उहाँले राख्नुहुन्छ. कोलिएसन उहाँले धेरै चलाउनु भएको छ. सुरु सुरुमा प्रधानमन्त्री हुँदा पनि उहाँले कोलिएसन चलाएरै आएको, होइन? के अरे खालि के अरे अब यो 56 चुनावपछि हुँदा एब्सोल्युट के अरे आफ्नो पार्टीको मात्रै के अरे सरकार बनाएर चलाउने मौका केही पाउनुभयो, नत्र एकचोटि, नत्र भने बार बार उहाँले गर्दा कोलिएसनै गभर्मेन्ट चलाएर आउनुभएको छ. यो कोलिएसन गभर्मेन्ट चलाउनु लागि गाह्रो पनि छ. सबैको कुरा बुझेर सबैलाई अनर गरेर सबैलाई के भन्नु, अहिले पनि के अरे शेरबहादुरजी कोही नेतृत्व बन्ने सम्भावना चाहिँ कतिको छ? होइन, प्रचण्डजी मैले भने दाबी गर्दै हिँड्नु भएको, होइन, प्रचण्डजीको सम्भावना छैन भन्ने कुरै छैन. के अरे शेरबहादुरजी, प्रचण्डजी जो पाँच हाम्रो पाँच छ नि, पाँच गठबन्धनका पाँच नेताहरू बसेर, होइन, त्यसको के अरे साथीहरू बसेर त्यसमा के अरे विचार विमर्श गरेर अब के अरे कसलाई अहिले कसरी जाने, यो रिजल्ट आइसकेपछि यसमा हतार गरिनु काम छैन. अब पाँच नेताहरू अब नेकपा माओवादी, होइन, अनि त्यसपछि समाजवादी, अनि त्यसपछि जो पार्टीहरू छन् नि, होइन, अब चित्रबहादुरजी पनि जितेर आउनुभएको छ,
होइन जनमोर्चा अनि मधेसको सिकेराउट होइन हामीसँग त महन्तजी लोसपाबाट महन्तजी हुनुहुन्छ. हामी बसेर सल्लाह गर्छौँ, सल्लाह गरेर परामर्श गरेर कसरी जाने कसरी जाने. अब यसपटक त अब प्रधानमन्त्रीको मात्रै होइन नि, यसपटक त अब राष्ट्रपतिको पनि हुन्छ, उपराष्ट्रपति हुन्छ, सभामुख उपसभामुख यी सबैको हुन्छ. भनेपछि यो सबै चाहिँ सबै के भने पाण्डलले के भन्ने सल्लाह गरेर को प्रधानमन्त्री हुने, को के अरे राष्ट्रपति हुने, को उपराष्ट्रपति हुने, को सभामुख हुने, को नतिजा आइरहँदा तपाईँहरूकोमा त होइन सल्लाह त भइसक्यो होला नि त. सल्लाह भइसक्यो, हतार छैन, हतार छैन, अहिले हतार छैन. समय आएपछि सल्लाह हुन्छ, समय आएपछि सल्लाह हुन्छ. सल्लाह गर्ने कुरामा अब धेरै हल्ला गर्ने काम पनि छैन. अहिले तेस्रो र चौथो भन्ने लहर चलिरहेको छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको समानुपातिकको हिसाबमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ यदि राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो दल बन्न र निर्णायक बन्न आयो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जसले तपाईँहरूलाई यो निर्वाचनमा आछु आछु जस्तै पार्यो झन् झन्ने धेरै ठाउँमा, योसँग कस्तो छ सम्भावना, कस्तो देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? होइन होइन, अब यो के अरे छोटो समयमा यो स्वतन्त्र पार्टीको नामबाट जो आउनुभएको छ नयाँ साथीहरू होइन, उहाँहरू पार्लियामेन्टमा आउनुहुन्छ. पार्लियामेन्टमा आएपछि त पार्लियामेन्टभित्रका के अरे शक्तिहरूसँग त हामीहरूको कुरा हुन्छ नि त. अब उहाँहरूको के छ इच्छा, उहाँ कसरी अगाडि बढ्न चाहनुहुन्छ, त्यो अनुसार हामी उहाँहरूसँग अगाडि बढ्छौँ. उहाँको नेता अहिले रवि लामी छानेजीसँग हाम्रो कुराकानी आवश्यक भएको बेलामा हामी गर्छौँ. रविजीसँग कुरा गरेर होइन उहाँहरूको पार्टीले उहाँहरूको पार्टीकोले के अरे फेरि उहाँहरू पनि बस्नु होला होइन, बसेपछि यसमा कुरा हुन्छ. कुरा हुने कुरा हो. अब अहिले के भनेदेखि यो जुन स्वतन्त्र पार्टीको नाममा होइन, यो पार्टीको नामै स्वतन्त्र छ. अब आज एउटा कमेन्ट सुनेको थिएँ, अब स्वतन्त्र भनेको त पार्टी नै होइन भन्दै हुनुहुन्थ्यो एकजनाले, त्यो म त्यो भन्न चाहन्न. यो पनि पार्टी हो, नाम के अरे स्वतन्त्र हालेको छ होइन. र के भनेदेखि जो साथीहरू आउनुभएको छ, जो साथीहरूले यो जुन छ नि अलिकता असन्तुष्टहरूको एउटा जमातलाई उहाँले एक ठाउँमा उभ्याउन सक्नुभएको छ कुरा हुँदैन नि. अब कतिपय हामीहरूको के अरे प्रत्यक्षमा हामीले हालेको छ, त्यही व्यक्तिले अब बुझेर वा नबुझेर समानुपातिकमा घन्टीमा हालेको छ, त्यो अवस्था हामीले देखाएको छौँ कुरा भन्दा नि. त्यो अवस्था कङ्ग्रेसको लाई समर्थन गर्ने मतदाता पनि त्यसमा गएको छ, अलि बढी नै गएको जस्तो लाग्छ. र अरू पार्टीको एमालेको मतदाता पनि त्यहाँ गएको छ कुरा बुझ्दैन. जसरी के भने जति के अरे प्रत्यक्षमा खस्या छ नि समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी के अरे हाम्रै भोटहरू गएका छन्. अनि अर्को कुरा, किनभने यो गठबन्धन भएको कारणले गर्दा हाम्रो 74 ठाउँमा त हाम्रो उम्मेदवार थिएन सङ्घमा होइन, त्यसले गर्दा पनि हाम्रो भोट अलिकति कम भएको छ. किन गठबन्धनले गर्दा हाम्रो साथीहरूले भोट माग्नु जाँदा समानुपातिकमा स्पष्ट रूपमा के अरे काङ्ग्रेसको रुख चिन्हलाई देऊ भन्न पनि नसकेको अवस्था हो. त्यसले गर्दा म के भन्छु भनेदेखि प्रदीप भाउ, हामी के भनेदेखि हामी अत्यन्त लिबरल छौँ. यो डेमोक्रेट हामी हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो. हाम्रो पार्टीले आफ्नो बारी टक्का भन्दैन, हेर्नुहोस् आफ्नो कुराको बारी टक्का भन्दैन. हामीले के भने बडा के अरे साथीहरू सबैको भावनालाई जितेर हामीले पनि केही रियलाइजेसन गर्न परिरहेछ भने गर्छौँ. हाम्रो सबभन्दा पुरानो पार्टी हो र यो पुरानो पार्टी आजको पार्टी होइन, 104 वर्ष पुरानो शासनलाई अन्त गर्ने हाम्रै पार्टी हो. हाम्रै पार्टीको नेता बिपी कोइराला हो. ठीक छ, तर अहिलेको नयाँ मतदाताले त्यो लिगेसी हेर्दैन रहेछ नि त होइन, देखियो नि त होइन, देखियो, छिटफुट देखियो. यसलाई मैले म्यासिभ रूपमा भन्न सक्छु भन्दिनँ. यसले चाहिँ यो पटकको 5 वर्ष जस्तो अब संसदमा चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र कुरा गरिरहेको छैन, जनमत पार्टीको पनि उपस्थिति त्यतिकै छ। मधेसमा जसपा लोसपालाई पराजित गर्ने हैसियत बनाएर त्यहाँ शिखर राउतको पार्टी आएको छ अगाडि, जनमत पार्टी, अर्को नागरिक उन्मुक्ति पार्टी उदाएको छ। यो यो सबैको उपस्थिति जनमत पार्टी शिखर राउतको पार्टी, उहाँले पहिला जुन पृथकतावादीको नारा दिनुहुन्थ्यो होइन, र त्यसलाई छोडेर जुन आउनुभयो मूलधारमा, त्यो स्वागतको कुरा हो, स्वागतयोग्य कुरा हो। म सिकित रावतजीलाई स्वागत गर्न चाहन्छु। उहाँ पृथकतावादीको कुरा गर्नुहुन्थ्यो, के अरे त्यो कुरा छोडेर मूलधारमा आउनु कुरा, त्यो स्वागतयोग्य कुरा हो, कुरा पनि त नै। अब हाम्रो रेशम चौधरीजी भित्र हुनुहुन्छ, मुद्दा खेपिराख्नुपर्छ, जेलमा बसिरहनुपर्छ, उहाँको पनि पार्टी छ होइन। उहाँको पिताजी र उहाँको मिसेस उहाँकै नामबाट जित उठेर दुई ठाउँबाट जितेर आउनुभएको छ। अब यो एउटा के अरे यो समयको अवस्थाको कुरा हो क्या, के भनेदेखि त्यसले गर्दाखेरि सबैलाई म स्वागत गर्छु जो पार्लियामेन्टमा। अब संसद चाहिँ कस्तो देख्नुहुन्छ, सबैको उपस्थिति, पुराना दलको उपस्थिति, नयाँ दलको उपस्थिति, नयाँ पात्रको उपस्थिति होइन, संसद कस्तो देख्नु भएको छ? होइन, संसद त के भनेदेखि यो हामी पुरानै पार्टीका ठुलो पार्टीहरूकै सेरोफेरोमा जान्छ। हेर्नुहोस्, ठुलै पार्टीको सेरोफेरोमा जान्छ होइन। अब उहाँहरू के भन्दै अब यो कति समयसम्म, यो पाँच वर्षको लागि होइन, यो पाँच वर्षसम्म कति युनिटी कायम भएर बस्नुहुन्छ त्यसमा पनि भर पर्छ। जस्तै के भने 74 होइन, एउटा पार्टी के अरे तराजुको चिन्ह लिएर आएको थियो नि, के अरे रविन्द्र मिश्रजी, त्यो पाँच वर्षमा कति टुक्रा भयो, त्यसको अस्तित्वै समाप्त भयो, कुरा पनि त नै। र रविन्द्र मिश्रजी कहाँ जानुभयो? त्यो पार्टी रविन्द्र मिश्रले खोलेको पार्टी हो नि। रविन्द्र मिश्र पनि बिबिसीबाट, बिबिसीमा पत्रकारी गर्दै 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 गरे आएर खोल्नुभएको हो नि। अहिले के भनेदेखि अहिले जुन स्वतन्त्र पार्टी पनि त्यस्तै अवस्था देख्नुहुन्छ, पत्रकारिताबाट त्यस्तो अवस्था नहोस् भन्ने म चाहन्छु। रविन्द्र मिश्रले खोलेको पार्टी जस्तो नहोस् भन्ने म चाहन्छु। उहाँहरू मर्ज राम्रो किसिमले अगाडि बढेर अगाडि बढ्नुहोस् होइन, र अरू के अरे सङ्गठित हुनुहोस्। अब भोलि के भने त्यसले त तपाईँलाई चुनौती थप्ला नि त होइन, अहिले हामी त चुनौती के अरे फेस गर्न तयारै छौँ नि। हामी त सबभन्दा यो नेपालको देशको माओवादी के अरे एमाले त धेरै पछि जन्मे आयो, माओवादी त 51 पछि जङ्गलबाट हुँदै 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 63-64 जनआन्दोलनपछि मूलधारमा आएको, न त जङ्गलमा थियो होइन। नेपाली कङ्ग्रेसले त एउटा आन्दोलन होइन, 7 सालको आन्दोलन, 46 आन्दोलन, 30 वर्षको पञ्चायतको विरुद्धको आन्दोलन, र ज्ञानेन्द्रको के भने के अरे ज्याजतिको आन्दोलनको नेतृत्व लिएको पार्टी होइन हो। अब म तपाईँलाई संस्मरण लान्छु, 62-63 हामी आन्दोलनमा थियौँ, माओवादी जङ्गलमा थियो, हत्या हिंसाको राजनीति गरेको थियो, अनि हामीले नै हाम्रै नेतृत्वमा, गिरिजाबाबुको नेतृत्वमा माओवादीसँग वार्ता गरेर, माओवादीसँग कुरा गरेर 12 बुँदे समझदारी गरेका थियौँ। त्यो 12 बुँदे समझदारीको मङ्सिर के अरे 6 गते मङ्सिर 7 गते 12 बुँदेको सम्झौताको समझदारीको हस्ताक्षर गर्दा म पनि हुँ, गोपालमान श्रेष्ठ पनि हो। हेर्नुहोस् न, त्यसपछि उहाँहरूले के अरे जुन दिन सम्झौता भयो त्यो दिन उहाँहरूले सिज फायर गर्नुभयो, हत्या हिंसा छोड्नुभयो 12 बुँदे समझदारी गरेपछि। अनि त्यसपछि हामी के अरे उहाँहरू पनि आस्ते आस्ते जङ्गलबाट, अन्डरग्राउन्डबाट के अरे भनेको आउनुभयो। यसरी जोडौँ, सिकाइकै क्रममा पहिले कसरी आयो भन्ने भन्दा पनि अहिले कस्तो अवस्थामा छ त्यसलाई हेर्नु पर्ला। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिक्दै बुझ्दै पक्कै जाला, अथवा गएन भने तपाईँले भने जस्तो तराजुको तराजु चिन्ह लिएर, अथवा भनौँ त्यतिखेरको विवेकशील साझा पार्टी जस्तो टुक्रिएला होइन। म नटुक्रियोस् भन्न चाहन्छु, त्यो नहुँदा नहुँदोस् त्यो नबुझ्दाखेरि चाहिँ त्यो अवस्था हुनसक्छ। अन्त्यमा मलाई एकदम ठ्याक्कै भनिदिनुहोस्, यो नतिजा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति, नयाँ दलहरूको उपस्थितिले चाहिँ पुराना दलहरूलाई ढ्याङ्ग्रो ठोक्यो होइन? हामीलाई के भन्दाखेरि अब हामी कसरी, अब हामीले के अरे हामी पुरानो दललाई
सचेतना दिया छ सचिने मौका दिया हैन सचेतन सचेतन के रे हामीलाई के रे के छ भने देखि नि हैन हामीले कहीं कतै के रे मिस्टेक गरेछ भने सुधार्न सुधार्ने मौका दिया छ हामी सुधार्ने मौका पाएका छौ पुरानो दलहरुले अब के भन्दे नेपाली जनताले नेपालका नयाँ के रे अब आउने साथीहरुले युवा जमातले के खोज्न खोज्या छ के गर्न खोज्या छ के चाहेका छन् हैन हामीले गर्यौ हैन अब यो 30 वर्षको बीचमा पञ्चायतले 30 वर्ष त नेपाल त जगडेर राखेको थियो हामीले गणतन्त्र ल्याएर हामीले यो मुलुकलाई अब अन्धकारबाट उज्यालोतिर लाँदै छौ जति फास्ट लान पर्ने हो त्यो लान नसकिएको कुरामा म के भने देखि त्यसमा महसुस गर्छु जति गर्न पर्ने थियो गर्न सकेका छैनौ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा खानेपानीको क्षेत्रमा विद्युतको क्षेत्रमा सञ्चारको क्षेत्रमा सञ्चार भन्नुस् त पञ्चायतमा के थियो एउटा रेडियो नेपाल थियो एउटा एनटीभी थियो अनि त्यो कुराहरु छोडौ मलाई अन्त्यमा एकदमै छोटो अब यी कुराहरु गर्न पनि कुराहरु त गर्न पनि कुराहरु जुन यातायातका कुराहरु गर्नुहुन्छ बाटाघाटाका कुरा गर्नुहुन्छ गाउँमा जम्मै हिँड्न पर्थ्यो अहिले हर गाउँपालिकामा मोटर बाटो जागेको छ पुल पुलिसो बनाएछ हाइवे बनाएछ सब कुराहरु भएका छन् अब हामीले कृषिमा गर्न पर्ने के हो सिंचाई कृषिमा गर्न पर्ने के भने बिउ बिजन भनेको साना साना मुद्दा हैन अब के भने खेतीको बेलामा मल खातको के भने कमी कमजोर नहुने र हामीलाई आत्मनिर्भर बनाउने कृषिमा आत्मनिर्भर बनाउने यी सारा कुराहरु छन् हैन हाम्रै नेपाली दाजुभाइहरु हामीले दक्ष बनाएर राख्न सकेको भए हाम्रै मुलुकमा काम गर्थ्यो हाम्रो नेपाली दाजुभाइहरु स्किलफुल छैन हाम्रो नेपाली दाजुहरु अर्ध दक्ष छ त्यही त र जसले गर्दा खालि सर्टिफिकेट सुन्नु लागो भए चाहिँ दलहरुले धेरै पाउँथे हैन सर्टिफिकेट लिएका छन् एमए को सर्टिफिकेट लिएका छन् बीए को सर्टिफिकेट लिएका छन् हैन पी पीएचडी गरेका छन् तर के नेपालमा हामीले काम दिन सकेका छन् अहिले हामीले अब गरे शिक्षा प्रणालीमा जीवन उपयोगी शिक्षा दिन पर्यो पोलिटेक्निकल स्कुलहरू खोल्न पर्यो प्रशस्त मात्रामा जो के अरे अब लाखौँ लाख हाम्रो जनसङ्ख्या पनि वृद्धि भइरहेको छ जो नयाँ के अरे युवाहरू आउँछन् साक्षर बनिसकेपछि आठ कक्षा पास गरिसकेपछि उनीहरूलाई के भने सर्ट टर्म लङ टर्मको कति के अरे कस्तो के अरे उसले ट्रेनिङ चाहन्छ र उसलाई ट्रेनिङ दिएर के अरे स्किलफुल उसलाई बनाउनु पर्यो दक्ष बनाउनु दैनन्दिनका समस्याहरू समाधान गर्यो भने दलहरूले अबको पाँच वर्षमा मत पाउँछन् त्यो आधारमा होइन होइन अब हामीले के अरे रोजी र रोटीको व्यवस्थापन गर्नु पर्यो घाँस पास कपास भन्छ नि स्वास्थ्य शिक्षा यी कुरालाई ध्यान दिनु पर्यो र के भने हाम्रो यति सुन्दर मुलुक छ यति ब्युटिफुल छ हाम्रो सानो छ आँखाको नानी सानो हुन्छ तर त्यसको महत्त्व छ जस्तै हामी पनि नेपाल सानो मुलुक छ हैन भूभाग कम छ जनसङ्ख्या करिब 3 करोड पुगेको छ हैन हामी दुईटा ठुलो मुलुकको बीचमा छौँ हाम्रो मुलुकले गर्नपर्ने काम हामी कहाँ यति के भनेदेखि के अरे ऐतिहासिक कुराहरू छ हामीसँग पशुपतिनाथ छ काठमाडौँमा हामीसँग म के अरे पोखरामा यति राम्रो सुन्दर भूमिहरू छ हामीसँग के अरे गौतम बुद्धको सिद्धार्थ जन्मेको लुम्बिनी छ हामीसँग मुक्तिनाथ छ हामीसँग के अरे जानकीको मन्दिर छ के अरे राम जन्मभूमि छ के भनेदेखि जनकपुर धाम छ यी कुराहरूले गर्दा हाम्रो टुरिज्म त हाम्रो कस्तो छ भन्दाखेरि हामी अलिकति बताउन खोजेको यसले गर्दा यो मुलुकलाई यो सुन्दर मुलुकलाई के अरे हामीले बनाउनु छ हेर्नुहोस् बनाउन कोसिस भइरहेछ बनाइरहेको छ होइन अब के अरे धेरै वर्ष लगाएर हामीले किसनजीको सपना मिलिन्जीको पानी काठमाडौँ उतार्न सफल भयौँ होइन बर्खाको नाममा के भनेदेखि 2-3 महिना बन्द गऱ्यौँ अहिलेको हामीले तुरन्त खुलाउनु पर्ने हो त्यो अलिकति कमी कमजोरी भयो मैले त मेरो साथीलाई के अरे इङ्कित पनि गरेको छु तपाईँले धेरै पहिले चुनावभन्दा धेरै पहिले यो पानी के अरे काठमाडौँवासीलाई खुवाउनु पर्थ्यो होइन
गल्ती भयो, अलिकति मिस्टेक भयो, यसमा सबै काम छोडेर पनि खुवाउनु पर्थ्यो भन्ने मेरो भावना थियो। तर के भने खुवाउनु सकिएन र खुवाउनु पर्छ। र के भने जुन के अरे किसनजीकोले देखेको सपना, सपना देख्ने हो नेताले, सपना देख्ने हो, सपना अनुसार काम गर्ने हो। र के भनेदेखि केपी ओली जस्तो के अरे खालि के भने अब के अरे जुन किसिमको कुराहरू गर्नुहुन्छ नि त्यसले हुँदैन। मलाई त्यसमा लास्ट अन्त्यमा भनिदिनुहोस्, अबको पाँच वर्ष अर्को निर्वाचन आउनुभन्दा अगाडिको यो पाँच वर्ष चाहिँ मुलुकले तपाईँहरूले यो पटक घोषणा पत्रमा राख्नुभएका विषय जस्तै राख्नुभएका विषयहरूलाई जोडेर काम गर्दाखेरि पाँच वर्षमा चाहिँ पुराना दलहरूमाथि नै मतदाताले विश्वास गर्ने वातावरण चाहिँ बन्छ मलाई छोटोमा। अब सुन्नुहोस् प्रदीपजी, तपाईँले टुक्क भएर राख्नुहोस्, हामीले यो पाँच वर्षमा कायापलट गर्ने हाम्रो इच्छा छ, कायापलट गर्ने। हामीले के भने सङ्कल्प जो गरेका छौँ त्यो सङ्कल्प गरेका कुराहरू हामीले नहुने काम भनेकै छैनौँ। नेपाली काङ्ग्रेसले जे भन्छ त्यो गर्छ, खालि प्रचार गर्न सक्दैन, प्रचार गर्दैन कि नेपाली काङ्ग्रेस आफूले काम गर्छ, गरेको कामको प्रचार गर्दैन। त्यसले गर्दा हामीले के अरे यो मुलुकमा कायापलट गर्नुपर्छ। र हामीले के भनेदेखि जो मित्रहरू, जो भाइहरू, युवाहरू, युवा युवतीहरू विदेश गएको छ उहाँहरूलाई यहीँ राख्ने व्यवस्थापन गर्नुपर्छ र आफ्नै मुलुकमा गरेर आफ्नै मुलुकमा काम गरेर खाने व्यवस्था गराउनुपर्छ। र यो कारणले गर्दाखेरि मलाई तपाईँलाई के म भन्छु भने यो के अरे हामी नेपाली काङ्ग्रेस, म अर्को पार्टीको जान्दिनँ, नेपाली काङ्ग्रेसले यसरी के अरे काम गर्नेछ र जसले गर्दाखेरि हाम्रा युवा साथीहरू पनि प्रशस्त मात्रामा चुनिएर आएको छ। कुरो बुझ्नु नि, युवा साथीहरू हाम्रो पार्टीको मेकानिजम, हाम्रो के भनेदेखि पदाधिकारीहरू भएर आउनुभएको छ कुरा हो। त्यसले गर्दाखेरि पुराना र नयाँको एकै ठाउँमा मिश्रण गरेर नयाँ विचार र पुरानो विचार र देखेका, हामीले देखेका सपनालाई कसरी कार्यान्वयन गर्ने इमान्दारीपूर्वक, होइन शून्य सहनशीलता, यहाँ के भने भ्रष्टाचारलाई कुनै हालतमा छुट दिन हुँदैन। र हामीले जो संविधान बनाएका छौँ असाध्यै राम्रो गणतन्त्रको संविधान, हामी के अरे फेरि पछाडि फर्कने काम गर्न हुँदैन। हेर्नुहोस् फेरि के भने के अरे अब प्रतिगमनमा जान दिनु हुँदैन। र मलाई लाग्छ के भने पछिको चुनावमा नेपाली काङ्ग्रेसलाई फेरि सम्झन्छ, अहिले त यताउता गएकाहरूले पनि महसुस गर्छ होइन हामीले काले ठिक गरेन छ। हाम्रो संविधान यस्तो छ प्रदीप बाबु, अहिले यो जुन हामी के अरे समानुपातिक समावेशीमा गएको कारणले गर्दा होइन चुनावी प्रणाली र संविधानमै बदलियो भने मात्रै सिङ्गल पार्टीको बहुमत हुन्छ। अहिले कुनै सिङ्गल पार्टीको बहुमत हुने अवस्थै छैन र हामी कोही न कोहीसँग मिलेकै हुनुपर्छ। भनेको पाँच वर्ष चाहिँ नेपाली कङ्ग्रेसलाई जताले फेरि अहिलेभन्दा बढी सिटमा जिताउनेछन् भन्ने एकदम हस् त। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल प्रदीप बाबु, यहाँलाई पनि यो फेस टु फेस कार्यक्रममा मलाई बोलाएर आफ्नो कुरा राख्नु दिनुभयो। अहिलेको यो आयोजित परिचालन समितिले हामीले गरेको कामहरूको बारेमा अब तपाईँहरूले के अरे जुन मैले बताउने मौका पाएँ त्यसको लागि म तपाईँलाई र हिमालयन टिभीलाई र फेस टु फेस कार्यक्रम मार्फत आफ्नो कुराहरू भन्न पाएकोमा सबैलाई सबै के अरे हाम्रो कुराहरू सुन्ने श्रोताहरूलाई सबैलाई हार्दिकता र शुभकामना र बधाई ज्ञापन गर्दै र सबै जितेका के अरे सांसदहरू, पहिला त मेरो पार्टीबाट जितेका र अरू पार्टीबाट जितेका सबै माननीय सांसदहरू र सबै नेतागणहरूलाई के अरे बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व उपसभापति, केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक, नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ। हामी भोलि फरक पात्र र व्यक्तित्व लिएर पुनः उपस्थित हुने नै छौँ। फेस टु फेस अहिलेलाई यति नै। नमस्ते।